वेलकम ब्याक टु च्यानल गाइज। आज म तपाईँलाई सिकाउन गइरहेको छु सब्सक्राइबर इन्ट्रो कसरी बनाउने आफ्नो च्यानलको नेम राखेर र सब्सक्राइबर बटनमा र त्यो सिकाउन गइरहेको छु र भिडियोलाई पुरै हेर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूले यसको लागि कम्प्युटर पनि चाहिने छैन, ल्यापटप पनि चाहिने छैन र तपाईँहरू यो मोबाइलबाटै बनाउन सक्नुहुन्छ। सब्सक्राइबर बटनमा आफ्नो नेम राखेर इन्ट्रो र त्यसमा बनाउँदै गइरहेको छु काइन्ड मास्टरबाट र तपाईँहरूले भिडियो पुरै हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अब लागौँ सब्सक्राइबर इन्ट्रो बनाउनतिर। ओके गाइज, अब मोबाइलको स्क्रिनमा आइसक्यौँ र अब हामीले खोल्नुपर्ने छ फर्स्टमा यता काइन्ड मास्टरलाई। यसरी काइन्ड मास्टरलाई खोल्नुहोस् र यस्तो इन्टरफेस आउनेछ र तपाईँहरूले यता गएर तपाईँहरूले फर्स्टमा यता सब्सक्राइबर बटनलाई ल्याउनु पर्ने छ। ओके गाइज, सब्सक्राइबर बटनलाई यो आइसक्यो तपाईँको सब्सक्राइबर बटन। ओके गाइज, हेर्नुहोस् सब्सक्राइबर बटन आइसकेको छ। अब तपाईँहरूले यता गएर तपाईँहरूले च्यानलको नाम टेक्स्ट गर्नुपर्ने छ। हेर्नुहोस् तपाईँहरूको अब आफ्नो च्यानलको नाम लेख्नुहोस्। मैले अहिले बनाउनको लागि एउटा च्यानलको नाम लेख्दैछु। ओके, अब हेर्नुहोस् यसको एनिमेसन यता जानुहोस् अनि कस्तो एनिमेसन भन्नु। पहिला गएर यता यसको कलर चेन्ज गर्नुहोस्। ओके, त्यसपछि यसको साइज बढाउनुहोस् थोडा। यता गएर तपाईँले यसको फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, यो भइसक्यो तपाईँको। अब हेर्नुहोस् यताबाट यता गएर तपाईँले एनिमेसन गर्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तै तपाईँहरू एनिमेसन गर्न सक्नुहुनेछ। ओके गाइज, अब यता गएर तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ। यस्तरी सेभ हुनेछ र अब यसलाई गएर अनि तपाईँहरूले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ यसरी। ओके गाइज।